दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीको विशेष प्रस्तुतिमा स्वागत छ। उपस्थित छु म रामजी बलानी। चीनको वुहानबाट फैलिन थालेको कोरोना भाइरसले विश्वभर 2,31,25,000 भन्दा बढी संक्रमित भएका छन्। त्यस्तै भाइरसको संक्रमणबाट 8 लाख भन्दा बढीको मृत्यु भइसकेको छ। त्यस्तै संक्रमित मध्ये 1,57,16,000 भन्दा बढी निको भएका छन्। नेपालमा पनि कोरोना भाइरसको संक्रमणबाट 30,483 जना संक्रमित भएका छन्। कोभिड-19 को संक्रमणबाट 137 जनाको मृत्यु भएको छ भने 18,214 जना निको भएका छन्। देशको राजधानी काठमाडौँमा सबैभन्दा बढी संक्रमित फेला परेका छन्। काठमाडौँमा मात्रै 2,293 जना, ललितपुरमा 393 जना र भक्तपुरमा 194 जना संक्रमित फेला परेका छन्। यसरी काठमाडौँ उपत्यकामा मात्रै 2,880 जना संक्रमित भेटिएका छन्। देशको राजधानी काठमाडौँ उपत्यका हट जोन बन्ने खतरा रहेको महानगरका प्रमुख विद्यासुन्दर साके बताउँछन्। देश कोभिड-19 को कारणले त्रसित भइरहेको अवस्थामा काठमाडौँ अहिले केही समयदेखि हटस्पटको रूपमा अगाडि बढिरहेको छ र विगतमा सरकारले लकडाउन गर्दाखेरि सिङ्गो काठमाडौँ मात्र होइन, सिङ्गो उपत्यका नै सुरक्षित थियो। बीचमा लकडाउन खुकुलो भइसकेपछि कोरोना हटेको जस्तै आवत जावतलाई घना बनाउँदाखेरि काठमाडौँ उपत्यकामा कोभिड-19 को संक्रमण बढ्न गइरहेको छ। अहिलेको डाटा हेर्ने हो भने देशभरिको मध्ये सबैभन्दा बढी काठमाडौँ महानगरपालिकामा कोभिड-19 को संक्रमितहरू बढिरहेको देखिन्छ। त्यसमा पनि ट्राभल हिस्ट्री भएकाहरूमा त्यो बढी देखिएको छ। पछिल्लो समय उपत्यकामा दैनिक सरदर 100 भन्दा बढीको संख्यामा संक्रमित थपिरहेका छन्। देशभर सरदर 500 को हाराहारीमा कोरोना संक्रमित थपिरहेका छन्। तुलनात्मक रूपमा हेर्दा कोरोना संक्रमित भन्दा निको हुनेको संख्या कम छ। कोरोना संक्रमितको संख्या दिनहुँ बढेसँगै सरकारले जोहो गरेको स्रोत साधनले अपर्याप्त हुन थालेको छ। सरकारले हाल कोभिड अस्पतालका रूपमा तोकेका हस्पिटलका बेडहरू करिब भरि भराउ भइसकेका छन्। हाल देशभर 946 आइसियु शैय्या रहेका छन्। यसैगरी देशभर 496 भेन्टिलेटर रहेका छन्। तीमध्ये उपत्यकामा मात्रै 361 वटा भेन्टिलेटर रहेका छन्। अहिले काठमाडौँ उपत्यकामा मात्रै 647 आइसोलेसन बेड छन्। टेकु अस्पतालमा 50, एपीएफ अस्पतालमा 120, सिसन अस्पताल महाराजगञ्जमा 8, पाटन अस्पतालमा 100, किर्तिपुर आयुर्वेद अस्पतालमा 100, काठमाडौँ मेडिकल कलेजमा 90, हेम्स अस्पतालमा 30, ग्रान्डी अस्पतालमा 19, वीरेन्द्र अस्पतालमा 80 र नेपाल प्रहरी अस्पतालमा 50 बेड छन्। यी बेडहरू भरिन थालेपछि पछिल्लो समय बिरामीलाई होम आइसोलेसनमा राख्न थालिएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार देशभरि 3,586 जना होम आइसोलेसनमा रहेका छन्। अहिले प्रदेश नम्बर 1 मा 1,039 जना, प्रदेश नम्बर 2 मा 1,893 जना, बागमती प्रदेशमा 3,160 जना र गण्डकी प्रदेशमा 339 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 867 जना, कर्णाली प्रदेशमा 310 जना र सुदूरपश्चिम प्रदेशमा 938 जना गरी 8,546 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यसैगरी होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 268 जना, प्रदेश नम्बर 2 मा 2,897 जना, बागमती प्रदेशमा 111 जना र गण्डकी प्रदेशमा 27 जना रहेका छन्। यस्तैगरी प्रदेश नम्बर 5 मा 242 जना, कर्णाली प्रदेशमा 18 जना र सुदूरपश्चिम प्रदेशमा 23 जना गरी देशभरि 3,586 जना होम आइसोलेसनमा रहेका छन्। अब सामान्य लक्षण भई आफ्नै घरमा बस्न चाहने व्यक्तिलाई स्वास्थ्य मापदण्ड पालनाको सुनिश्चित गराई होम आइसोलेसनमा राखिनेछ। होम आइसोलेसनमा बस्ने अवस्था नरहेमा त्यस्ता व्यक्तिलाई आइसोलेसन सेन्टरमा राख्ने सरकारको निर्णय छ। लक्षण भएका व्यक्तिलाई मात्र कोभिड-19 को डेडिकेटेड हस्पिटलमा उपचारको व्यवस्था मिलाउने सरकारको तयारी छ। सरकारले सरकारी र सार्वजनिक अस्पतालका अतिरिक्त जुनसुकै स्वास्थ्य प्रतिष्ठान र निजी अस्पतालबाट समेत कोभिड-19 को रोकथाम र उपचार सेवा सञ्चालन गराउने भएको छ। संक्रमितको संख्या बढ्न थालेपछि कोरोना भाइरसको लक्षण भएका र अस्पताल भर्ना गरी उपचार गर्नुपर्ने अवस्थाका बिरामीको उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यकता अनुसार शिक्षण अस्पताल, निजी अस्पताल, सहकारी अस्पताल, गैर नाफामूलक सामुदायिक अस्पताल समेतलाई सेवा सञ्चालन गराउन लागेको हो। कतिपय निजी अस्पतालले कोरोनाको परीक्षण र उपचार गर्न नमानेको गुनासो आइरहेका बेला सरकारको सो निर्णयपछि सबै अस्पताल महामारीका समयमा ती सेवा दिन बाध्यकारी हुनेछन्। सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले यस कार्यमा असहयोग
र बाधा विरोध गर्ने जो कोहीलाई प्रचलित कानुन बमोजिम कारबाही गरिने बताएका छन्। कोभिड-19 लक्षण भएका अस्पताल भर्ना गरी उपचार गर्नुपर्ने अवस्थाका बिरामीहरूको उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यकता अनुसार सरकारी र सार्वजनिक अस्पतालको अतिरिक्त जुनसुकै स्वास्थ्य प्रतिष्ठानहरू, निजी शिक्षण अस्पताल, निजी अस्पताल, सहकारी अस्पताल, गैर नाफामूलक सामुदायिक अस्पतालहरूबाट समेत सेवा सञ्चालन गराउने, यसका लागि आवश्यक पर्ने सरकारी, सार्वजनिक वा निजी क्षेत्रका स्वास्थ्य जनशक्ति परिचालन गर्ने, आवश्यकता अनुसार कुनै पनि अस्पताललाई कोभिड-19 मात्र उपचार गर्ने गरी अस्पताल तोक्ने, यसका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले आवश्यक सहयोग गर्ने, यस कार्यमा असहयोग वा बाधा विरोध गर्ने जोसुकैलाई पनि कानुन बमोजिम कारबाही गर्ने। सरकारले निजी अस्पतालहरूलाई कोरोना उपचारका लागि भन्दै प्रत्येक अस्पतालले संक्रमितको उपचारका लागि 20% बेड छुट्याउन निर्देशन दिइसकेको छ। कोभिड-19 संक्रमित बिरामीको उपचारका लागि बेड नछुट्याउने अस्पताललाई कोभिड परीक्षण प्रयोगशालाको अनुमति दिइने छैन। यदि अनुमति पाइसकेको भए त्यस्तो अस्पतालको अनुमति खारेज हुनेछ। यता काठमाडौँ जिल्ला सङ्कट व्यवस्थापन केन्द्र DCCMCले तत्काल 10,000 शय्याको आइसोलेसन केन्द्र बनाउन सिफारिस गरेको छ। DCCMCले सतुङ्गल स्थित मनमोहन मेडिकल कलेजमा 500 शय्या, दिल्ली बजारको नेसनल मेडिकल कलेजमा 250 शय्या र बालाजुको जनमैत्री अस्पतालमा 100 शय्याको आइसोलेसन केन्द्र बनाउन सिफारिस गरेको छ। त्यस्तै गरी चाँगुनारायण आवासमा 400 शय्या, वसुन्धराको महेन्द्र नारायण निधि स्मृति अस्पतालमा 250 शय्या, ग्वारको स्थित किस्ट मेडिकल कलेजमा 641 शय्या, कलङ्कीको शहीद मेमोरियल अस्पतालमा 100 शय्या, बालाजुको विनायक अस्पतालमा 55 शय्या र वसुन्धराको चिरायु अस्पतालमा 65 शय्याको आइसोलेसन केन्द्र स्थापना गर्न सिफारिस गरेको हो। यता निजी अस्पतालले भने सरकारले आफूहरूको मनोबल घट्ने व्यवहार गरेको आरोप लगाएका छन्। निजी अस्पतालहरूको छाता सङ्गठन एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन अफ नेपाल अफिन र नेपाल मेडिकल एसोसिएसन NMA बीचको बैठकले अपमानजनक व्यवहार बन्द गरी सम्मानजनक रूपमा औपचारिक वार्ताको माहौल बनाउन सरकारलाई जानकारी गराउने निर्णय गरेको छ। आफूहरूसँगको स्रोत साधन उपलब्ध गराउने प्रतिबद्धता जनाए पनि सरकारले कहिल्यै पनि सहकारीको पहल नगरेको चिकित्सक र अस्पताल सञ्चालकको आरोप छ। कोभिड र नन कोभिड बिरामीलाई एकै अस्पतालको एकै छानामा राख्दा सङ्क्रमण बढ्ने खतरा रहेको निजी अस्पतालहरूको तर्क छ। मुलुकमा कोभिड-19 महामारीको चपेटामा रहेको बेला एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन अफ नेपाल अफिन तथा नेपाल मेडिकल एसोसिएसन अत्यन्त चिन्तित रहेको र राष्ट्रसँग हातेमालो गरी सेवा उपलब्ध गराउन प्रतिबद्ध रहेको बेहोरा व्यक्त गरियो। नेपालमा लकडाउन सुरु हुनासाथ स्वास्थ्य मन्त्रालयसँगको सहकार्यमा निजी अस्पतालहरूले आफ्नो स्रोत साधन उपलब्ध गराउने प्रतिबद्धता सहितको प्रस्ताव समेत पेश गरेको, तर सरोकारवालाहरूबाट निजी अस्पतालहरूसँग सहकारी गर्न कहिल्यै पहल नगरेको विषयमा पनि समीक्षा गरियो। राष्ट्रमाथिको समस्या सम्पूर्ण स्वास्थ्य क्षेत्रमा कार्यरत नेपालीहरूको साझा समस्या भएको र यस्तो भयावह स्थितिमा एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन अफ नेपाल अफिन र नेपाल मेडिकल एसोसिएसन हर प्रकारबाट सरकारसँग सहकार्य गर्न उत्सुक रहेको धारणा व्यक्त गरियो। साथै नेपाल सरकारले अपमानित हुने ढङ्गबाट निजी अस्पताललाई गरिने व्यवहार तथा चिकित्सकहरूको मनोबल घटाउने व्यवहार तत्काल बन्द गरी सम्मानजनक रूपमा औपचारिक वार्ता गर्ने वातावरण तयार गरोस् भनी नेपाल सरकारलाई जानकारी गराउने निर्णय गरियो। कोभिड-19 महामारीको यो स्थितिमा एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन अफ नेपाल अफिन र नेपाल मेडिकल एसोसिएसन सम्पूर्ण नेपालीहरू उपचारमा दत्तचित्त रहेको र आफ्नो साधन स्रोतको अधिकतम उपयोग गरी सेवामा सधैँ उपस्थित रहने प्रतिबद्धता व्यक्त गरियो। पछिल्लो समय कोरोना सङ्क्रमितको सङ्ख्या दिनहुँ बढ्दो छ। यही रफ्तारमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएमा अवस्था भयावह बन्न सक्ने सरकारको चेतावनी छ। एकातिर सरकारी स्रोत साधनको सर्टेज हुन थालेको छ भने अर्कोतिर सरकार र निजी अस्पतालबीच यस्तो जुवाडी चलिरहेको छ। कोरोनाको महामारी र सरकार तथा निजी अस्पतालबीचको जुवाडीको चेपुवामा भने जनता परेका छन्। दर्शकबिन, आजलाई केन्द्रबिन्दु अनलाइनको यो प्रस्तुति यति नै। हाम्रो भेट अर्को श्रृङ्खलामा हुने नै छ। हवस् त, नमस्कार।